प्रधानमंत्री तथा हाम्रो पार्टीको प्रथम अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधिसभा विघटन गरिकन चुनावमा जाने फैसला गर्नुभएको छ। जसले पार्टी अध्यक्ष केपी शर्मा ओलीको अनुहार देखाएर जनमत निर्माण गर्ने काम गर्नुभयो, एउटाको अनुहार देखाउने, एउटाको अनुहार देखाएर जनमत प्राप्त गर्ने र त्यो जनमतलाई बिचैमा अपहरण गर्ने कोसिस भयो, त्यो कोसिसलाई रोक्नका लागि नै जनतामा जाने फैसला अगाडि आयो। कारवाही गर्ने योजना थियो, प्रथम अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाउने योजना थियो, उहाँहरूको षड्यन्त्र समयमै थाहा पाएर सम्माननीय प्रधानमन्त्रीले जे फैसला गर्नुभयो, अब उहाँहरूलाई जनताका बिचमा जानुपर्ने बाध्यता खडा भएको छ। प्रतिनिधिसभा विघटनको सिफारिस गरिसकेपछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीलाई भेट्न बालुवाटार आउनुभएको थियो। प्रधानमन्त्रीले बडो आत्मविश्वासका साथ भन्नुभयो, हाम्रा बिचमा यति धेरै मतभेद भए कि अब त्यो मतभेदलाई रोक्न सक्ने कुनै चिज हामीसँग बाँकी रहेन, एउटै अस्त्र बाँकी छ जसले हाम्रा मतभेदलाई रोक्न सक्छ र हामी बिचको विभाजनको खतरालाई टार्न सक्छ। त्यो भने के हो त भन्दाखेरि चुनावमा जाने। चुनावमा जानु पर्यो भने कसैले नराम्रा कुरा गर्दैन, चुनावमा जानु पर्यो भने हरेकले एकले अर्काको प्रशंसा गर्नुपर्ने बाध्यता आइलाग्छ। मैले त्यही बाध्यता सिर्जना गर्न खोज्या हुँ। अब पार्टीलाई जोड्ने एउटै हतियार छ, त्यो भनेको जनताका बिचमा जाने कुरा हो, चुनाव हो, जसले पार्टीलाई फेरि जोड्न सक्छ। म पनि भन्न चाहन्छु, प्रथम अध्यक्षका हैसियतले सम्माननीय केपी शर्मा ओलीले कसैलाई कारवाही गर्नुभएको छैन, अहिले पनि केपी शर्मा ओली अध्यक्ष रहेको पार्टीमा पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष हुँदै हुनुहुन्छ। वरिष्ठ नेताका रूपमा माधव नेपाल झलनाथ खनाल वरिष्ठ नेता रहनुभएकै छ, कारवाही गरेका छैन। अलिकति बेठिक काम गर्नुहुन्छ कि भनेर कार्यकारी अधिकार दिएको थियो, त्यो चाहिँ खोसिया मात्रै हो, अध्यक्ष खोसिया छैन। तर पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले के गर्नुभयो त भन्दाखेरि पहिलो अध्यक्षलाई कारवाही गर्नुभएको छ। व्यवहारमा एकताका विरुद्धको कदम कसले चालेको छ भन्दाखेरि उहाँहरूले नै चाल्नु भएको छ, केपी शर्मा ओलीले होइन। केपी शर्मा ओलीले गरेको के हो त भन्दाखेरि पार्टी एकताको रक्षाका लागि कमिटी विस्तार गर्नुभएको छ, पार्टी एकताको रक्षाका लागि चुनावको घोषणा गर्नुभएको छ। यो दुवै काम पार्टी एकताको रक्षाका लागि गरिएको काम हो, किनकि 450 कमिटी बनाउने हो भने हाम्रो कानुनले के भन्छ भन्दाखेरि 40% पुर्यायो भने पार्टी फोड्न पाइन्छ। त्यसलाई रोक्नका लागि उहाँले 1179 कमिटी बनाउनु भएको छ, अब 40% कसैको पुग्न पाउँदैन। अहिले पार्टी फोड्न सक्ने तागत छैन, किनकि 1179 कमिटीबाट 40% पुर्याउनु पर्छ पार्टी फोड्नका लागि। संसदीय दलका माध्यमबाट फोड्ने हो, संसदीय दलै बिगड्न भइगया छ। त्यस अर्थमा प्रधानमन्त्रीका तर्फबाट चालिएका कदमहरू पार्टी एकताका रक्षाका लागि चालिएका कदम हुन् भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। होइन म पार्टी जे हुन्छ हुन्छ म आफ्नो बाटो लाग्छु भन्यो भने त कसैले रोक्न त सक्दैन, तर सामान्य प्रधानमन्त्रीका तर्फबाट प्रथम अध्यक्षका तर्फबाट पार्टीलाई एकताबद्ध राख्नका लागि नै उहाँले यी कदमहरू चाल्नु भएको भन्ने कुरा बुझ्नु जरुरी छ। आजको सङ्कटको कारण आज होइन, जति बेला सरकार गठन हुने बेला भएको थियो त्यति बेलै सुरु भइहाल्यो। र कस्तो स्थिति उत्पन्न भयो भनेर भन्दाखेरि केपी ओलीले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रका तर्फबाट मन्त्रीको नाम दिन मान्नु भएन।
जम्मा दुईवटा मन्त्रीलाई लिएर उहाँले शपथ ग्रहण गर्नुपर्यो, लालबाबु पण्डित र थम्माया थापा। पुराना कुराहरुको सम्झना छ भने म तपाईहरुलाई सम्झना गराउँदै जान्छु। माओवादीका तर्फबाट नाम माग्दाखेरि प्रचण्ड के बिग्रिया छ र तपाईँ चलाउँदै गर्नुहोस् भन्नुहुन्छ, त्यसको अन्तर बुझ्नुहुन्छ नि, भित्रभित्र खिचडी पाकिराखेको छ, अर्कै सरकार बनाउने खेल भइराखेको छ। त्यो खेल थाहा पाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसवादी दलहरूमध्येको एउटा दल उपेन्द्र यादवको दललाई विश्वासमा लिएर चाहिँ सरकारमा सामेल गर्ने कुरा गरेपछि बल्ल पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सामेल हुने निर्णय गर्नुभयो। इमान जमानको कुरा गर्ने हो भने राजनीतिमा जनताका बीचमा जे कुरा भनिया छ त्यो कुरामा ओर्नु पर्छ पर्दैन, जनताका बीचमा जाँदा एउटा कुरा गर्ने, जनताबाट जनादेश प्राप्त गरिसकेपछि अर्को बाटो हिँड्न मिल्छ मिल्दैन, तर त्यो कोसिस पुष्पकमल दाहाल प्रचण्डले गर्नुभयो। कार्यकारी अध्यक्षका रूपमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले प्रथम अध्यक्षका विरुद्धमा तयार गर्नुभएको अभियोग पत्र नै आजको सङ्कटको कारण हो। त्यो अभियोग पत्र कस्तो छ भन्दाखेरि तपाईँहरूले पढ्ने मौका पाउनुभएको छ कि छैन, आजभोलि त सामाजिक सञ्जालमा जताततै छताछुलै छ, पार्टीमा गोपनीयता ना भन्ने नामै छैन, चाहिने चिज चाहिँ बरु पाइँदैन, नचाहिने चिज जति सबै भइरहेछ। पार्टीलाई कस्तो बनाइएको छ भन्दाखेरि चाल्नुभन्दा पनि अझ खराब हालतमा पार्टी पुग्या छ, भित्र केही छलफल भयो भने त्यहाँ भएको भन्दा बढी कुरा सञ्चार माध्यममा जाने स्थिति उत्पन्न भएको छ। र त्यो अभियोग पत्र कस्तो छ भन्दाखेरि प्रथम अध्यक्षका बारेमा पुष्पकमल दाहाल प्रचण्डले भनेका कुरा कस्ता छन् त भन्दाखेरि उहाँ कम्युनिस्ट पनि होइन, सारको कुरा गर्दैछु म, समाजवादी पनि होइन, जनवादी पनि होइन, गणतन्त्रवादी पनि होइन, संहितावादी पनि होइन, संविधानवादी पनि होइन, हरेक हिसाबले अयोग्यताले भरिएको व्यक्ति प्रथम अध्यक्ष हो भनेर चाहिँ प्रमाणित गर्ने कोसिस गर्नुभएको छ। अध्यक्षको योग्यतामाथि प्रश्न खडा गर्ने काम भयो। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, केपी शर्मा ओली पार्टीको प्रमुख नेताका रूपमा आएको कहिले भन्दाखेरि दोस्रो संविधान सभाको निर्वाचनका माध्यमबाट संसदीय दलको नेता बन्नुभयो, त्यो पनि झलनाथ खनालसँग चुनाव लडेर संसदीय दलको नेता बन्नुभयो, पहिलो पटक मुख्य नेता भएकै त्यही हो। त्योभन्दा अगाडिको अवस्था के थियो, पहिलो संविधान सभा असफल भएको थियो, संविधान सभाले संविधान बनाउँछ भन्ने विश्वास अन्त्य भइसकेको थियो, यो दोस्रो संविधान सभाले पनि संविधान बनाउनेवाला छैन भन्ने मान्छेहरू धेरै थिए। त्यस्ता बेलामा म संसदीय दलको नेता भएपछि विपरीत दिशामा फर्केका पार्टीहरूलाई एक ठाउँमा उभ्याएर संविधानका विवादित प्रश्नहरूमा सहमति गरिकन अत्यन्त छोटो समयमा संविधान सभाबाट संविधान बनाउने आधार तयार गर्नुभयो। खडा भएका उम्मेदवारहरूमध्ये 70% चुनाव जिते। माओवादी केन्द्रका तर्फबाट जति उम्मेदवार खडा गरियो जम्मा 30% मात्रै चुनाव जित्यो। को सफल को असफल चुनावले बता छैन, 70% चुनाव जिताउने केपी ओली असफल, 30% मात्रै चुनाव जिताउने पुष्पकमल दाहाल प्रचण्ड सफल भन्न मिल्छ र? मिल्दैन। त्यस अर्थमा सफल र असफलको मूल्याङ्कन आग्रहका आधारमा होइन तथ्यका आधारमा गर्न सक्नुपर्छ। तथ्य कसका पक्षमा छ भन्दाखेरि केपी ओलीका पक्षमा छ, तथ्य पुष्पकमल दाहाल प्रचण्डका पक्षमा छैन, सत्य यही हो। नेपाली जनताले रुचाएको पहिलो नेता भनेको केपी शर्मा ओली हो भन्ने कुराको सत्यलाई बुझ्न नसक्दाखेरि पनि आजको पार्टीको सङ्कट सिर्जना भयो। नेपालमा
अध्यक्ष भएको मान्छेले यति सजिलै अधिवेशन आयोजना गरेर म छोड्न तयार छु भने पहिलो नेता उहाँ नै हो। 15 वर्ष महासचिव भएको माधव नेपाल चुनाव लडेर हार्दा यो पीडा भएको छ। एक अवधिमा छोड्या भए त पीडा हुने थिएन नि त। 15 वर्ष रहँदाखेरि पनि फेरि चाहियो भनेर चुनाव लडेका कारणले चुनाव हार्नुभयो, यो छटपटी भएको छ। पुष्पकमल दाहाल प्रचण्डको त कुरै नगरौँ। यहाँ भएका कतिपय नजन्मिँदै उहाँ चाहिँ महासचिव भइसक्नु भएको थियो। 45 सालमा महासचिव भएको, अहिले पनि उहाँलाई प्रमुख नेता चाहिएकै छ। 45 सालदेखि आजसम्मको समय जोड्नुहोस्, 32 वर्ष भइसक्यो पार्टीको प्रमुख भएको। अर्कालाई नजिक पर्नै दिनुहुन्न, अलिकति आँखा देखायो भने पार्टीबाट निकालिदिनुहुन्छ। तर प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि, तपाईँलाई अध्यक्ष चाहिएको हो भने अधिवेशन आयोजना गर्नुहोस्, अधिवेशनले म छोडिदिन्छु, अधिवेशनले बनाएको नेतालाई म स्वीकार गर्छु भन्नुभयो। के यो बेठिक होइन? तपाईँलाई प्रधानमन्त्री चाहिएको हो भने चुनावसम्म धैर्यता गर्नुहोस् भन्नुभयो। राजनीतिक स्थायित्वका लागि हामीले जनादेश प्राप्त गरेका हौँ, चुनावसम्म धैर्यता गर्नुहोस्। भर्खरै स्थायी कमिटीले फैसला गरेका छ, 5 वर्षसम्म सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्ने भनेर भनेका छ, त्यति त पर्खिनुहोस् भनेर भन्नुभयो। उहाँहरूलाई त्यो धैर्यता पनि भएन। प्रधानमन्त्रीले अब 5 वर्ष पर्खिन नसक्नेहरूका लागि 3 वर्षमै प्रधानमन्त्री हुने बाटो खोलिदिइसक्नुभयो। वैशाखमा चुनाव हुन्छ, जनताको विश्वास जित्ने प्रधानमन्त्री हुने आँट छैन। आठ भएकाहरूले यस्तो काम गर्दैनन्। त्यस अर्थमा उधारको थियो, अनुदारको थियो भन्ने कुरा तथ्यले बताउँछ। हाम्रो संविधानले विकल्प हुन्जेलसम्म प्रतिनिधिसभा विघटन नगर्नु भन्छ। दुई तिहाईको नजिकको प्रधानमन्त्री चुनावमा जान खोजेपछि त्योभन्दा बाहिरको विकल्पले सरकार दिन सक्छ? सक्दैन। काङ्ग्रेससँग सरकार बनाउन सक्ने हैसियत थियो? थिएन। नेकपा संसदीय दल विभाजन भएको थियो? विभाजन भएको थिएन। आज विभाजन भएर चाहिँ यति सङ्ख्या हामीसँग अब बनाउन सकिन्छ भन्ने कुरा चाहिँ प्रतिनिधिसभा विघटनका बखत पुष्टि हुन्छ? हुँदैन। कङ्ग्रेसले सरकार दिन्छु भनेर माग गरेका छैन। अविश्वास प्रस्ताव विधिवत रूपमा दर्ता भएको छैन। जति बेला सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधिसभा विघटन गर्नुभएको छ, उहाँ दुई तिहाईको नजिकको प्रधानमन्त्री हो। उहाँ आफै जनतामा जान्छु भनेपछि संविधानले भनेको विकल्प थिएन। विकल्प नभएका बखतको सिफारिस सर्वोच्चले बदर गर्छ भन्ने मलाई लाग्दै लाग्दैन। चुनाव त भयो भयो। चुनावको तयारी गर्ने बेलामा के सडकको रमिता देखाएको? हुन त सडकमा जानेहरूले पनि चुनाव हुन्छ भन्ने ठानेया छ जस्तो लाग्छ। पहिले काठमाडौँमा जुलुस निकाल्नुभयो, त्यसपछि जिल्लामा जुलुस निकाल्नुभयो, आजभोलि निर्वाचन क्षेत्रमा जुलुस निकाल्दै हुनुहुन्छ र क्रमशः जनताका घरहरूमा जानुहुन्छ चुनावमा भोट माग्न। हुने त चुनावै हो। अर्कोतिर होइन, पार्टी त औपचारिक रूपमा संस्थापन पक्ष त हामी हौँ भन्नुहुन्छ। अर्थात् केपी ओली चोइकिया रे, उहाँहरू संस्थापन रे। यो आन्दोलनको संस्थापन भने के हो त भन्दाखेरि, यो तपाईँहरू विशाल कार्यकर्ताको पङ्क्ति नै आन्दोलनको संस्थापन हो, जसले यो आन्दोलनको निर्माण गरे हो। दाङको कम्युनिस्ट आन्दोलन भनेको कमरेड नेत्रलालको विरासतमा निर्माण भएको आन्दोलन हो। त्यसको नेताहरू यहाँ मञ्चमा हुनुहुन्छ। यो आन्दोलन संस्थापक होइन, अरू कोही संस्थापन हो भन्ने कुरा कसले पत्याउँछ भन्नु त? माथिका कुरा गरौँ। जुन पार्टीको प्रथम अध्यक्ष र महासचिव एकातिर छ, त्यो चाहिँ संस्था होइन। द्वितीय अध्यक्ष र खोज्नुपर्ने महासचिव भएको समूह चाहिँ संस्थापन हुन्छ? अहिलेसम्म महासचिव खोज्न सकेका छैन। अध्यक्ष र महासचिव बेगरको, त्यो पनि द्वितीय अध्यक्ष र महासचिव बेगरको चाहिँ संस्थापन हुने, अध्यक्ष र महासचिव सहितको पार्टी चाहिँ संस्थापन नहुने हुन्छ।